पेट्रोल छु यार ट्याङ्की गयो यार ट्याङ्की गयो कि ट्याङ्की चाहिँ गएछ यार पेट्रोल थापम थापम यार बोतल छैन सिसा खै दोस्त यसो पैसा कुन त कुदेन होइन आन्टी एक दुई वर्षमा राख्दा केही हुन्न ए अँ र अर्को कुरा चाहिँ गाइज म फेरि हुन्छ नि लङ टुरको लागि कतै बाहिर निस्किने सोचिरहेको छु र कुन ठाउँ जाँदा बेस्ट हुन्छ कमेन्ट गरिदिनु होला र योपालि चाहिँ म एक्लै जान्न जस पाल्पाको जस धेरैजना हुनुहुन्छ नि त दाईहरू अब भाइहरू अनि साथीहरू भनौँ न जस हजुरहरूलाई पनि जान मन छ भने चाहिँ भन्नु होला हामी सबै मिलेर जाउँला अब त फुटाल्दिनँ यो जबसम्म भर्दिनँ फुटाल्दिनँ अस्ति वाल त आधीको आधीको आधी हुन नपाउँदै मैले फुटाल्दिरहेँ क्या किनकि इस थ्याङ्क यू भाइ बिग फ्यान भन्नु पर्दैन क्या आफ्नै ठाउँको त नि के को बिग फ्यान डामना लपटार ए भ्याउँछ हुन्न अहिले पुलिस छ कि भाइले त भ्याउँछन् के अरे ल हेर्नु न बसन्तीको हालत एक अलि ह्यान्डल हेर्नु त गाइज ह्यान्डल पुरा बाङ्गे क्या तलपट्टि आ अनि यो पनि यतापट्टि आइदिए अनि त्यसो पछाडिको हालत हेर्नु गाइज यो पनि गछ हात दिएन अगाडिको हात यस्तो उफ्रेर दिए त छिट्दैन भाइरल हुन्छ कि म छिटो त्यो त तर म मिलेर 1,00,000 कटाउने के अनि तँलाई मैले दुध दिन्छु होइन जे भन् त्यही दिन्छु ल भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ हजुरहरूलाई म एउटा इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु जुन चाहिँ यो वान एक्सपेक्ट जुन चाहिँ लाइसेन्स प्राप्त एप हो जसले चाहिँ धेरै गेमहरू स्पोन्सर गरिरहेको हुन्छ यसमा चाहिँ तपाईँहरूलाई मेरो प्रोमो कोड विशाल 77 युज गर्नुभयो भने चाहिँ धेरै गिफ्टहरू प्राप्त गर्न सक्नुहुन्छ स्पोर्ट न्युजहरू चाहिँ यो एपमा हजुरहरूले हेर्न नछुटाउनु होला र त्यही हो यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त जय बसन्ती सो हेलो नमस्ते एभ्रीवन वेलकम ब्याक टु माई ब्लग सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु र गाइज लास्ट ब्लगमा दिनुभएको थियो होला मेरो रुम हालत कस्तो थियो पुरा पातलुङ्ग थियो अहिले चाहिँ जे चिटिक्क पारेछु भनौँ न टक्क लगाएर यही गाइज मेरो रुम चाहिँ बिस्तारा चाहिँ हल्का मिलाउनु परेछ केही छैन मलाई फेरि हुन्छ नि चिटिक्क मनपर्छ क्या खासै सधैँ पनि मैले सफा गर्दिनँ तर एकपल्ट सफा गरेपछि एक हप्तासम्म चाहिँ मेरो कोठा लगभग सफै हुन्छ भनौँ तर कोठाको किन मैले कुरा गरिरहेको थिएँ र त्यही गाइज एउटा कुरा भन्नु थियो होइन हिजो चाहिँ कस्तो नराम्रो गरेँ त्यस्तो त नै जस मेन भनेको धन्न बसन्तीलाई केही भएन कस्तो हुन्छ नि अब ओह्रालो थियो मेन त यो इन्सिडेन्ट भएको ब्रेक सुले गर्दा जो कि म त त्यही भन्छु क्या किनकि अब अरू बेला पनि त त्यसरी चाहिँ चलाउँथ्यो नि त तर कहिले केही भएन अनि ब्रेक सु पनि ठिक थिएन बसन्तीको अनि तान्सिनबाट फर्किदिन्थ्यौँ साथीहरूसँग ओह्रालोमा हुन्छ नि ठ्याक्कै घुम्टी आयो ओह्रालो थियो कि अनि बाइक त हुन्छ नि बसन्ती त पछाडिको ब्रेक हान्नै पऱ्यो अनि हान्दा त यस्तो छड्के भएर सिधै पल्टियो क्या अनि त्यसपछि म चाहिँ यसको भरमा गएँ अनि टाउको धन्न हेलमेटले बचायो अनि त्यही हो अनि अर्को चाहिँ पसन्तीको चाहिँ हुन्छ नि पुरा प्याटल सेटल चुहेर लिक सिक टङ्की यताउति के भयो थियो होइन लास्टमा टङ्कीको चाहिँ प्रब्लम भइन्छ त्यो चाहिँ फेर्नु मिल्छ गरे होइन पाइप पाइप मात्र फेरि हुन्छ अरे अनि अर्को कुरा चाहिँ ह्यान्डलै बङ्गियो क्या बसन्तीको साइडको त्यो हुन्छ नि साइडको ह्यान्डलै बङ्गियो त्यही भएर अब त्यो पनि म त्यही चेन्ज गर्न जान लाग्यो अहिले चाहिँ म ग्यारेजमा त्यही हो अब त जिन्दगी हुन्छ नि बसन्ती पर्फेक्ट नभइकन म चलाउँदै चलाउन क्या पुरा छ्याक्क गराएपछि मात्र बसन्तीको ब्रेक सु गएको थियो नि त अनि दाइ मैले ग्यारेजमा दाइलाई पनि सोध्थेँ एकछिन चलाउ चल्छ भन्नुभयो अरे लास्टमा अब हुन लेखेको भएर छोड मेन त अब एक महिना पनि भएको थिएन त्यो ब्रेक सु फेरिको अब यहीँ प्रवासमा भन्दा भयो हुन्छ नि ए कुरा काट्यो यताउति त्यो टाइपले हुन्छ होइन तर भन्नु पऱ्यो नि त किनकि एउटा भिडियोबाट म्यासेज जान्छ नि त अनि त्यही भएर अब कति यो भिडियो ग्यारेजवालाले पनि हेर्नुहुन्छ होला अनि त्यसमा उहाँहरूलाई पनि थाहा पाओस् न होइन अनि यस्तो चाहिँ गर्नु हुँदो रहेछ यताउति आफ्नो मान्छेलाई झन् ठग्न हुन्नै यस्तो यस्तो भनेर जेस् भाउस् न भनेर चाहिँ मैले यसो भनेको मात्रै थियो त्यही हो जेस् अब हामी त त्यही त हो अब जसले राम्रो गर्छ जो आफ्नो मान्छे हो त्यसैमा गइन्छ नि त तर त्यही मान्छेले लापरवाही गरिदियो यताउति भन् चाहिँ मजा हुन्न के त्यही भएर चाहिँ यस्तो चाहिँ नगरिदिनु होला सकेसम्म राम्रै सामानहरू राखिदिनु होला पल्सरको राखिदिइरहेको के बसन्तीमा यामामा पल्सरको राखिदिएर कहाँ हुन्छ त नि त्यही भएर छिटो घोटियो भनौँ न अनि त्यो एलोइ पनि पुरा गछ कि अस्ति भएर किनेको यस्तो हेर भाइ भइसक्यो रहेछ धन्न तिमी छिटो आयो त भन्दै थियो अस्ति नै त्यस्तो पनि थियो सो त्यही आज चाहिँ म बसन्तीलाई छ्याक्क पार्नेछु ह्यान्डल सेन्डल यताउति मैले ल्याइभ्याएको छु ह्यान्डलहरू सो अगाडि गाइज अब चाहिँ म निस्किन लाग्यो ग्यारेजतिर त्योभन्दा पहिला चाहिँ म हजुरहरूलाई बसन्ती देखाउँछु ल हेर्नु न बसन्तीको हालत एक अलि ह्यान्डल हेर्नु त गाइज ह्यान्डल पुरा बाङ्गे क्या तलपट्टि आ अनि यो पनि यतापट्टि आइदियो अनि त्यसो पछाडिको हालत हेर्नु गाइज यो पनि गछ ओहो अनि अर्को भनेको त्यही हो धन्न अरू केही भएन भनौँ न म त गुल्डी दामु नि सबसे पहिला त केटाहरूलाई केटा मलाई त केही भएन बसन्तीलाई उठाऊ बसन्तीलाई उठाऊ छिटो भनेको थिएँ क्या यस्तो माया लाग्छ त नि धन्न यो यिनीहरू गयो होला भनेको म सिधै यसको भरमा गएको क्या यसको र यसको अनि यो पनि बाङ्गे थिएँ मैले यो लात हानेर हल्का सिधा गराएको छु अनि त्यही एउटा स्टक लगाएर बसन्ती जियोस् धन्न यिनीहरू केही भएन अस्ति भर्खर लेखेको गइथ्यो यिनीहरू अडाडिया जल चाहिँ म ग्यारेजमा आइसकेँ तर दिन सक्नुहुन्छ दाइजो हुनुहुन्न टक्क बसन्ती चाहिँ यहाँ छैन
कस्तो तर जति जे भने पनि नि यहाँ मलाई अङ्कलहरूलाई भन्छु भन्दै फेरि अङ्कलहरूले फेरि पहिले अस्ति कति भयो होला 10-15 दिन यो ग्यारेजै बेच्दै गइसक्यो यहाँ खास हजुरहरूलाई कतिको थाहा छैन पुरानो मेरो भ्युअर्सहरूलाई म यहीँ आइरहन्थेँ नि त आफ्नो अङ्कल भन्दै बनाउन अहिले चाहिँ हुनुहुन्न ग्यारेज पनि बेचिदिनु भएछ क्या अनि अर्को दाइले लेख्नु भएको रहेछ अनि त्यही हो जस ब्रेक सुले गर्दा अघि गाई जत्रो उस भएको अनि मलाई त कता कता काटेँ होइन भित्रभित्र पनि तर ठिक छ मलाई पनि केही भयो नि धन्न मेन हुनुको बसन्तीले केही भएन कि म त सबै गयो यत्रो उछुट्टेको क्या बसन्ती त ठ्याक्क सिल भए पछाडिको अनि यसको भरमा सिधै गएको के हुन्छ नि त उल्टै मात्र हान्न बाँकी थियो कि भनेर सोच्नु न कस्तो गुल्टे थियो क्या मेन यो बिरेक्सुको ठुलो हात छ क्या एक्सटेन्ड हुनुमा राम्रो फेर्दै गयो केही हुँदैन अब अरू बेला पनि चलाउनु त्यसरी नै हो ओह्रालोमा मैले ब्रेक हान्ने पनि त्यसरी नै हान्थेँ अब त्यतिखेर अब हान्दा अब छ्यास लाग्यो छ्यासै गयो फाइनल्ली देख्न सक्नुहुन्छ बसन्तीमा ह्यान्डल चेन्ज भइसकेको छ र क्लारी होला अर्को चाहिँ मिल्न त मिलेको थियो नि तर दाइले धन्यवाद हाम्रो दाइलाई जस मिठो मिलाएर जोगाड गराइ गराइ अझै पनि गराउँदै हुनुहुन्छ अनि के गर्नु पऱ्यो क्या यहाँबाट काटेर यताउति जस ठुलो थियो नि त ह्यान्डल अनि त्यही भएर तर बवाल देखिहेर्नु न अहिले चाहिँ टक्क लगाएर दाइलाई के भन्न हेर्नु नि पुरानो चाहिँ यो हो कि यस्तो कुच्चेको पनि पुरानोको लागि त यो लास्टै ठुलो अगाडिको यहीँबाट दिन सक्नुहुन्छ हेर्नु नि फाइनल्ली दिन सक्नुहुन्छ छ्याक्क भएको छ ह्यान्डल चाहिँ हजुरहरूलाई अर्कै लाग्छ होला पहिला भन्दा पहिलाको सानो थियो नि त अहिले त यार के हो के चला जस्तो हुन्छ यार पुरा लास्टै ठुलो हो क्या जस्तो अहिले चाहिँ बवाल गराइदिनु भयो सो अहिले चाहिँ म घर आइसकेँ हेर न क्या ठुलो भयो क्या चलाउँदा पनि जस मजा आयो भनौँ न मलाई त्यस्तो चिन्ता लागेको थियो नि बसन्ती बन्छ किन भनेर फाइनल्ली भयो तर दाई चाहिँ जस खतरा ट्यालेन्टेड रहेछ भनौँ न पुरा काटकुट गरेर यो फेरि कस्तो नराम्रो देखियो मलाई चित्तै बुझ्दैन कि यत्तिकै भयो भने फेरि अब यो पनि म चेन्ज गर्छु तानसिन गएर अहिले जानु पऱ्यो यार हेर नि यो चाहिँ चेन्ज गर्छु यत्तिकै हुनुपर्छ बसन्तीमा म चित्तै यता त हेर्दैन अर्को यो पनि गराउन छ यसलाई चाहिँ म एक दिन टाइम निकालेर मिठो गराउनेछु अहिले चाहिँ यो एकछिनपछि तान्सिन जान्छु अहिले चाहिँ नास्ता खान्छु मलाई हुन्छ नि राम्रोसँग यो ह्यान्डल राखेको हात नबसेर होला पुरा घोडामाथि बसेर चला जस्तो फिल भइरहेको छ क्या ल हुन् दाइ अनि यो ह्यान्डल थोरै तल गरिदिनु न दाइ अझै यताको थोरै तल अरू त सब पर्फेक्ट छ यो चाहिँ यो हल्का तल गर्छ नि त यो हल्का थोरै तल गर्नु पऱ्यो क्या बल्ल ठिक्क हुन्छ होला सन्चै हुनुहुन्छ सन्चै छु हुन्छ त दादा हस् र अहिले चाहिँ हामी यसो यत्तिकै हावा खाँदै बतासतिर जान लाग्यो मेरो पछाडि निर्देश छ अगाडि चाहिँ दुईवटा साथीहरू गइसकेको छन् र गाइस त्यही मैले भन्थेँ नि त कमेन्ट गरिदिनु होला यदि हजुरहरूलाई हजुरहरूको दिमागमा केही आइडिया छ यताउति प्र्याङ्क टाइपको छ भने चाहिँ म गर्छु भन्थेँ नि त त्यही भएर कतिको कमेन्ट आएको थियो क्या मलाई म्यासेज पनि आएको थियो हुन्छ नि दाइ झ्याप भएर यताउति त्यो टाइपको प्र्याङ्क गर्नु साथीहरूलाई त्यस्तो त्यस्तो प्र्याङ्कहरू पनि आएको थियो क्या त्यही भएर मैले सोचिरहेको छु गाइस हेरौँ यही भिडियोमा पनि म राख्न सक्छु अब आज त केही मेसो मिल्यो होइन अलि मिलो भन्छ अहिले म गर्नु मन सक्छु होइन झ्याप भएको प्र्याङ्क के टक्क झ्याप भएर कसैलाई म फोन गर्नेछु त्यसको लागि चाहिँ खतरा एक्टिङ गर्नुपर्ने हुन्छ सोल चाहिँ हामी बतास आएको थियौँ नास्ता होइन केटाहरू चाहिँ टक्क लगाएर चेस खेलिरहेको छन् आमामा यहाँबाट कतिको देखेछ र अगाडि चाहिँ मैले त्यहाँ एउटा घोडा दिएको छु होइन त्यहाँ दिन सक्नुहुन्छ यो चाहिँ पाकिस्तानबाट आएको घोडा हिँड्छ क्या मैले त केटाहरूले मलाई भन्थेँ मैले त पाकिस्तानबाट यहाँ कसरी आयो होला भन्ने लगाइरहेको थियो तर पाकिस्तान चाहिँ यहाँ नेपालमा पनि एउटा ठाउँ रहेछ तर डाँडाबाट अरू उता साइड एउटा ठाउँ छ क्या त्यहाँ त्यसलाई चाहिँ पाकिस्तान भन्दो रहेछ सो जामै त्यस्तो घोडा छु मलाई चाहिँ साथले हुन्छ नि एउटा अफर दिएको थियो क्या घोडामाथि चढ 500 दिन्छु भन्दै थियो त्यही भएर म यसो जाँदैछु होइन चढ्न त सकिन्न तर हेरौँ हेर्नु न खतरा छ यार ए यहाँ चढ्न सक्यो 500 गाइज तर होइन हान्छ अरे यसले त यार ए घाँस खाएको छ यसले त ए घाँस त हान्छ नि घोडाले छुन पनि डर लाग्छ यार दोरपाटनतिर त चिल थियो त्यहाँको घोडाहरू हुन्छन् कस्तो फ्रेन्डली थियो क्या केही चाहिँ नगर्ने अब यता नयाँ ठाउँ आफ्नो मालिकलाई मात्र टेर्छ घर गेल चाहिँ छुन मन लाग छुन डर लाग मालिक कता जानुभएछ सो त्यही अहिले चाहिँ म बतासीमा छु यो चाहिँ जस अलिक घाम नास्ता खान्छ यतै आउँछ भनौँ न यहाँबाट टक्क पाल्पामाको सबसे बेस्ट ठाउँ भनौँ न मिठो हावाहुरी चल्छ यहाँबाट हिमालहरू यस्तो दामी दिन्थ्यो नि उता दोरपाटन धौलागिरी यताउति सब दिन्थ्यो अहिले कुहिरोले खासै राम्रो त देखेको छैन तर हेर्नु न बसन्त त्यस्तो बवाल देखियो नि ए मलाई त डर लागिरहेको थियो हुन्न कि जस्तो लागेर टक्क तर यसको मिनिङ चाहिँ मैले अझै सम्झाइदिन्छु होइन कतिले त मिलाइ भन्नु भएको थियो जस यो चाहिँ के भन्न खोजेको भन्दाखेरि फ्युचर पास्ट प्रेजेन्ट जस मान्छेहरू कति अब लाइफको बारेमा सोचेर टेन्सन लिन्छन् नि त फ्युचरको बारेमा टेन्सन त कसलाई हुनु र सबलाई हुन्छ नि त फ्युचर अनि त्यसपछि पास्टको त गइसकेको कुराहरू लिएर यताउति कति डिप्रेसनमा जान्छन् अनि त्यस सुसाइड गर्छन् नि त त्यही भएर चाहिँ मैले टक्क भन्न चाहिँ के खोजेको भन्दाखेरि जस प्रेजेन्टमा रमाउनु क्या किनकि भोलि के हुन्छ थाहा होइन
अनि गइबेको दिन त अब गइबेउ छ नि त त्यही भएर केही थाहा हुन्न त्यही भएर टक्क लगाएर यो मिनिङ चाहिँ कोही बुझ्नु होला होइन ए यो पिर्जमा रमाउनु चिल गर्ने भन्नु खोजेको क्या त्यस घमण्ड नगर्ने भोलिको कुरालाई लिएर त्यही हो छ्याक्क भएको छ अनि बसन्ती चाहिँ आमा हेर्नु न ह्यान्डल जेस घोडामाथि चढेर हिँडे जस्तो फिल आउँछ क्या दोस्तले मस्त उक्का तानिरह दुईजना चाहिँ चेस खेलिरहेको छन् जेस हाम्रो दोस्तलाई चाहिँ खतरा आउँछ क्या चेस खेल्न अनि त्यसलाई पनि आउँदो रहेछ कति चाहिँ ठ्यारी टल्किरहेछ ठिक छ एक गेम हारे है यो चाहिँ जेस गेम चाहिँ टक्कर टक्करको भएछ भनौँ न म एकपालि दोस्तसँग खेलेको थिएँ तिनचोटि खेलेको थिएँ गाइस तर तिनचोटि चाहिँ हारेँ क्या मलाई खेल्न त आउन्न उल्टै यिनले सिकाइ सिकाइ खेलिरहेको थिएँ सिकाइ सिकाइ के भन्न लाग्थ्यो बिर्सेँ के अरे कुपुरो ए तर यो मलाई हालिदिन्छु कि अरे यत्तिकै हजुर हजुर अरू दोस्त भन्दा नि खतरा प्रो फेरि यतापट्टि आमा भयो खुस जस दामी खेल्छ नि तिनजना म चाहिँ आउन्न क्या तर म फेरि केही कुरामा फेरि हिम्मत हार्दिनँ क्या आउन्न तर खेलिदिन्छु क्या किनकि जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो नि त हक्का लगाएर सही हो ल हुक्का चाहिँ कस्तो हुन्छ कि तर मैले आजसम्म हुक्कै खाएँ नि त्यो थाहै छैन यहाँबाट फेरि तानसिनको भ्यू बबाल दिइन्छ क्या तानसिन पाल्पा हेर्नु नि टक्क लगाएर मेन तानसिन बजार चाहिँ यही हो है गाइज यी स्टार्ट गर्न परिहाल्यो नि यार न्युटल माथि मस्तले तेल बचाउँछु भनेको अनि तल जुन देखेँ नि त्यो चाहिँ माडीफाट सोल चाहिँ म गाउँ आएको थिएँ धेरै भयो थियो गाउन आएको त्यही भएर टक्क लगाएर हाम्रो सेती भैँसी को कोले चिन्नुहुन्छ चकचिकी भैँसी माया है के छ सम्झिस् कि मलाई तँलाई त्यो मिठी ल्याउनै बिर्सिस हात दिएन अगाडि हात यस्तो उफ्रेर दे त छिट्दैन भाइरल हुन्छ कि म छिट्यो त्यही त तर म मिलेर 1,00,000 कटाउने के अनि तँलाई मैले दुध दिन्छु होइन जे भन् त्यही दिन्छु ल ल ओ दिन लादे दिन लादे ल हात दे हात दे हाल ल ल ल हात दे ल तँले दिन्छस् ल छिटो हात दे न मुख होइन कि हात दे कस्तो छि के हो लादे हात दे ए यही यही हान्छु क्या हो चाक फर्काउँछ है अहिले त मलाई के लड्ने हो खेल्ने हो के जय हुनु म हुने गाउँ हुने गुनि छ गुरु के हो दायरसँग हिँड्नु भन्ने हो भाइहरू भएर हे अबि हे सकिन्न अरे त उचालेर फाल्छ लाग्यो ल यहाँ माया गरेर राख्यो त झन् त्यसै चल्छ यहाँ नछौ भन्छ हेर्ने क्या यहाँ यस्तो गर्छु यहाँ नछौ नजाऊ भनेको मलाई हुन्छ नि कतिले भन्नुभएको थियो कतिले भन्दै हुनुहुन्थ्यो क्या गाउँको भिडियो पनि चाहियो गाउँको भिडियो नगराएको धेरै भयो थियो भनेर त्यही भएर आज चाहिँ हजुरहरूलाई मैले गाउँको भिडियो देखाउँछु टक्क लगाएर यो चाहिँ हाम्रो घर भइहाल्यो पुरानो घर अनि उतापट्टिको नयाँ घर अनि आमा हुनुहुन्छ आमा के गर्दै हुनुहुन्छ सन्चै हुन्छ के गर्नुभएको यो हो र हाइट सही छ ल टक्क लगाएर हेर्नु न एकपालि यहाँको भ्यू यस्तो नेचुरल यहाँ आउने बित्तिकै मजा आउँछ कि न गर्मी न के ठिक्कको के मौसम पनि गर्मीमा पनि त्यस्तो गर्मी हुँदैन आनन्द भएको हेर्नु न सर सो अलराइट गाइज दिस इज द नेक्स्ट डे र अहिले चाहिँ म फेरि तान्सिन जान लागेको किन जान लागेको भन्दाखेरि भुड्की किन्न जान लागेको पहिलाको पालि पनि मैले किनेको थिएन एउटा त्यो 300 त माटोको भुड्की क्या जे खतरा हुँदो रहेछ क्या त्यसमा मैले लगभग 5-6 हो कि 7,000 समथिङ जति गराएको थिएँ अनि पछि फुटालेँ क्या मैले पैसा चाहिएर तर यो पालि चाहिँ मैले के सोचेको छु भन्दाखेरि म फुटाल्दिन्छु जबसम्म त्यो भुड्की हुन्छ नि भोरिन्न म फुटाल्दिनँ भनेछु सो हेरौँ यो पालि चाहिँ के हुन्छ नि तर म फुटाल्दिनँ एउटा मनबाटै छ क्या बरु एक्स्ट्रा पैसाहरू त्यतिखेर मैले के गरेँ भन्दाखेरि अब एक्स्ट्रा पैसा पनि भ्याइएको होइन अनि त्यसपछि क्यारम भएन अरू विकल्प नपाएर भुड्की फुटालिदिएँ क्या तर अब चाहिँ यस्तो गर्दिनँ सकेसम्म एक्स्ट्रा पैसा चाहिँ म एक्स्ट्रामै राख्नेछु अनि त्यहाँ चाहिँ जियोस् भनौँ न राखेपछि राखेको राखेँ कि कहिले नफुटाल्ने गरिराख्नेछु अनि एकैचोटि भोरि भएपछि म फुटाल्नेछु क्या अडाडी गाएँ जब चाहिँ म निस्किन लागेको तर कस्तो चित्तै बुझेँ होइन क्या अस्ति भर्खर बसन्ती चिटिक्क गराएको थिएँ अहिले हेर्नु न यस्तो फोहोर भयो नि हो धुलै धुलो पछाडिको त हेर्नु त कस्तो नराम्रो देखियो क्या कस्तो थियो बसन्ती यार कस्तो गुल्टेर यहाँ चाहिँ मैले एल्बोनियम उस्राएको छु क्या यो हल्का यहाँ लिक छ पुवाल देखेछ त्यही भएर ढाक्नलाई भनौँ न ल धन्न हिँड्न यो ह्यान्डल हेर्नु न घोडामाथि बसे जस्तो फिल आउँछ यार कत्रो हो क्या ह्यान्डल
कल त कटिङमा पनि गाह्रो हुन्छ, पहिला बसन्ती सट्टै कटिङ हुन्थ्यो भने चाहिँ कल चाहिँ एकदम गाह्रो हुन्छ क्या। र अर्को कुरा चाहिँ गाइज, म फेरि हुन्छ नि लङ टुरको लागि कतै बाहिर निस्किने सोचिरहेको छु र कुन ठाउँ जाँदा बेस्ट हुन्छ कमेन्ट गरिदिनु होला। र योपालि चाहिँ म एक्लै जान्न, जस पाल्पाको जस धेरैजना हुनुहुन्छ नि त दाईहरू, अब भाइहरू अनि साथीहरू भनौँ न, जस हजुरहरूलाई पनि जान मन छ भने चाहिँ भन्नु होला, हामी सबै मिलेर जाम्ला। मैले चाहिँ के सोचेको भन्दाखेरि हाम्रो ग्रुपको केटाहरू मात्र भएर हुन्छ नि मेरो साथीहरू क्या, तर त्यस्तो त्यो सोचेको थियो तर मिलेन क्या, अब कोही बिजी, कोही अफिसमा के गर्छन्, कोही होटेलमा यताउति, त्यसले गर्दा चाहिँ अलि भ्याइएन। त्यही भएर बरु आफ्नै फ्यामिलीसँग जाम न, रमाइलो पनि हुन्छ भन्ने सोच छ मेरो चाहिँ। त्यही गाइज, कमेन्ट गरिदिनु होला अथवा मलाई मेसेज गर्नु होला होइन, टक्क एक दिन अब जानुपर्छ। अबको राइड भनेको चाहिँ सिधै ग्रुप राइड हुन्छ क्या, धेरै दिनको नभए पनि एक दुई दिनको, दुई दिन चाहिँ लगभग घुमेर आउने भनौँ न, जस अब देखाउँ न पाल्पामा पनि छ है, मोटो भ्लगरहरू पनि रहेछन् है यताउति भन्ने चाहिँ भोस् न सबलाई, टक्क हेर्दा पनि अनि ठाउँ पनि प्रमोसन भइहाल्छ यताउति, जस्तै हो बिस्तारै गाइज हुन्छ सबै कुरा हुँदैछ। र अर्को कुरा चाहिँ अब कतिले फेरि सुनायो यताउति त्यो टाइपको सोच होला होइन, तर मलाई त यो कुरामा मतलब लाग्दैन किनकि जे हो त्यही हो नि त, मैले त देखाइरहने अनि फेरि मेरो त्यही हो, त्यही भएर म लङ टुर जान खोजेको थिएँ क्या ग्रुप राइड, फेरि हुन्छ नि अर्को इन्कम पनि आउन लाग्छ मेरो युट्युबबाट, त्यही भएर चाहिँ त्यही हो। अब म सायद अब चार पाँच दिनमा झिक्छु अथवा झिक्दिनँ, हेरौँ के हुन्छ, किनकि अब झिक्यो भने चाहिँ थोर आइ आइ आइरहेको छ क्या, त्यही 10-15 हजार त्यस्तै, यति नजिक के हो भने फेरि एकैचोटि पछि झिक्दा चाहिँ हल्का धेरै हुन्छ क्या, त्यही भएर हेरौँ के हुन्छ। तर लङ टुर चाहिँ योपालि जस पाल्पाको फ्यामिलीसँग जाने हो भनौँ न, भाइहरू दाईहरू सबै मिलेर 10-15 जना भोस् न, जस त्यस्तो गर्दा चाहिँ एकदम रमाइलो हुन्छ नि त, सपोर्ट पनि हुन्छ यताउति। के छ मेरो भाइहरू, खै तिमीहरूको अरू ग्याङ खै, थ्याङ्क यू भाइ, बिग फ्यान भन्नु पर्दैन क्या, आफ्नै ठाउँको त नि के को बिग फ्यान डामना, लपटार ए भ्याउँछ हुन्न, अहिले पुलिस छ कि भाइले त भ्याउँछन् के अरे, ए भयो भयो जाते अरे के सुस्त आनन्दले, त्यस्तै होइन यो चुड्छ फेरि एक्सिलेटर तार आनन्दले, यस्तरी आनन्दले भयो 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 के भाइ, ला लास्ट एकचोटि बटार छ, सुस्त सुस्त मजाले आनन्दले भयो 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 के सुस्त आनन्दले है आनन्दले भयो दामनाहरू। तर कसमेरी यो ह्यान्डल राखेबाट यस्तो कम्फर्टेबल भएछ नि गाइज, हुन्छ नि पहिलाको ह्यान्डलमा बरु पुरा प्रेसर त फिल हुन्थ्यो क्या यताउति घुमाउँदा, यसमा त हेर्नु नि सर हल्का मात्र हल्का मात्र प्रेसर दियो हुन्छ क्या आफै घुम्छ क्या, हेर्नु न यत्रो छ त बा, प्लास्टिकको किनौँ कि कुन किनौँ यार, कुन किन्दा राम्रो हुन्छ, अनि भुड्किदिनु न माटोको होला है, हजुर प्लास्टिकको पनि रहेछ यार, कि प्लास्टिकको किनौँ, माटोकै लग्नु पर्ला ठुलै, यसो भर्नु पऱ्यो पैसा, यो पनि रहेछ अझै, त्यो कुन हो नि त होला अझै ठुलो हो क्या र, अझै कुन आएको, यो त झन् ठुलो हो क्या, तर एउटै एउटै हो क्या, हुन त यही दिनु, यो कलर राम्रो रहेछ, यसमा पैसा कुन त कुदेन न अनि एक दुई वर्षमा राख्दा केही हुन्न, ए अँ फाइनली गाइज भुड्की पनि मैले लिएछु, अब त फुटाल्दिनँ यो जबसम्म भर्दिनँ फुटाल्दिनँ, अस्ति वाल त आधीको आधीको आधी हुन नपाउँदै मैले फुटाल्दिएर क्या, किनकि इस सो म चाहिँ यसो साथीहरूलाई भेट्न आएको थिएँ अनि खै कता के छ भाइहरू, ल भिडियोमा छ है त, ल के हो नाम, बसन्त वार भन्नाले के हो त भनेको, ए बसन्त वार, ए बार बार, ठिक छ ठिक छ, ल अनि तिम्रो के हो नाम, शिर सर गेवाली, ल आज है त हेर्ने है त, यो भिडियो आजै आउँछ, ल आजै आउँछ है, ल केही भन्न, ल सही है त, ल भाइ ल है त खुसी लाग्यो, ल सपोर्ट गर्दै गर है, ल ल गएको है, कस्तो भुड्की चाहिँ बिर्सेछ नि त है भाइ, सेट यहाँ बर्तुङसम्म के अरे बसपरकसम्म है भुड्की चाहिँ बिर्सिरहेँ मैले,
कस्तो दिमाग होला यार त फेरि जान पर्यो नि त एक त केडारले छिटा भनिरहन घर घर आजको भिडियो फेरि आजै हाल्नु छ टाइम वेस्ट भइहाल्यो नि त अब यो उकालो फेरि बसन्तीले दुई गेयरमा तान्छ कि नै है त लास्टै उकालो छ क्या यो पाल्पाको सबैभन्दा उकालो भनौँ न अहिलेसम्म तानिरह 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 गाह्रै छ गाह्रै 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 तान्छ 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 बसन्ती तान्छ तान बसन्ती तान ओए मिस फायर थत भुड्की चाहिँ बिर्सेँ रहेछ यार ल म घर आउँछु ल ल ल ल दोस्त भुड्की पनि मैले ल्याइसकेँ दिन सक्नुहुन्छ होइन अब चाहिँ यसमा सक्दो हुन्छ नि फुल पैसा भएपछि मात्र म फुटाल्ने छु कि नत्र त्यसै म फुटाल्ने छैन अस्तिको पालि त के भन्ने आधी आधी नहुँदै फुटालिदिइराखेँ किनकि त्यति धेरै पैसा चाहिएको थियो अब चाहिँ बरु एक्स्ट्रा राख्छु तर यसको चाहिँ यो चाहिँ मैले छुन्न कि जबसम्म फुल हुन्न मैले छुँदै छुन्न र त्यो भिडियो पनि म गराउने छैन सायद टाइम लाग्ला एक दुई वर्ष लाग्ला यो भरिनँ तर चाहिँ त्यही हो यो चाहिँ बिचमा म फुटाल्ने छैन र अब चाहिँ म सिधै घर जान्छु जाँदाको भिडियो चाहिँ म खासै म देखाउनु हजुरहरूलाई किनकि यो बाटो कति देखाउनु कि एउटै बाटो त्यही भएर म हजुरलाई सिधै रुममा गएपछि भेट्छ है त सो अगाडि गएँ अहिले चाहिँ म कोठामा आइसकेको छु आमामामामा भुड्की केही त भएन नि भरिन्छ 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 ओपनिङ त गर्नु पऱ्यो होइन अहिले फेरि खस्छ यहाँ कता पैसा थियो क्या यो चाहिँ जमानाको राजाको पालीको पैसा आइदियो क्या कति रुपियाँ आयो यो त खै त लेखेकै छैन है एक रुपियाँ यो दुई रुपियाँ यता पछि गऱ्यो तिन करोड हुन्छ कि जा लडिक छ अब गाइस आई प्रमिस होइन हुन त त्यस्तो प्रमिस त नखाऊँ किनकि अब जे पनि हुनसक्छ हेलमेट लाएको छु फुकिरहेको सो त्यही हो अब चाहिँ म सिधै जियोस् म हजुरलाई हुन्छ नि भिडियो पनि देखाउने छु फुटालेको तर अहिले नै टाइम पनि लाग्छ होला त्यही हो जियोस् अब चाहिँ बचानै खाएको छु भनौँ न एउटा मनबाट यो फुल भएपछि मात्र म अब यो फुटाल्ने छु क्या सो यो तर यसलाई राख्ने कहाँ हो यार अनि यहाँ त खस्छ हो यहाँ तिमी राख्छु चिटिक्क पेट्रोलै छु यार होइन छोड्यो छोड्यो ट्याङ्की गयो यार ट्याङ्की गयो कि ट्याङ्की चाहिँ गएछ यार पेट्रोल थापाउँ थापाउँ यार बोतल छैन छ्या यार कहिले गोल्डन हुनु वचन खाँदै यार छ्या यार के भयो यार बसन्ती यार ट्याङ्की भयो साथी ट्याङ्की गयो अनि मैले के चलाउँ बसन्ती अब तिमीले त्यस्तो लिने चलाएको दोस्त उस पेट्रोल ए अर्को पेट्रोल छैन होइन नाम क्या हो यार यति भरम के अरे यता ठुलो आएछ क्या कस्तो अरू केही फुट्यो र सिसा खै दोस्त तिमीले किन अरू त्यस्तरी चलाउने तिम्रो जहिलेको पानी हो दोस्त कस्तो वचन खाँछ यार सेट पैसा सकिने दोस्त बनाउनु पैसा त माग्न पर्छ यार अब यो अरू भन्दा यो हालेर कसरी पेट्रोल एक फुल टङ्की गरौँ भन्दैछु हुन्छ त्यस्तो छ्या पेट्रोल फुल ए फुल टङ्की थियो यार दोस्त यार ओके बर्दै गरेर त्यसो म बसन्ती हेर्छु सिसा खोइ यार बोतल खोज नि त बोतल हेर त जहाँ तपाईँ त चिन्ता लु भाइ म पेट्रोल हेरेर आएको यार फुल थियो यार 2000 घाटोला यार अरूभन्दा बोतल खोज्छ कि दोस्त बोतल खोज्छ बोतल
यो बोतल यार छ्या यार ट्याङ्की गयो यार ट्याङ्की गयो यार दोस्त पेट्रोल हेरेर त दोस्त ओहो यो पेट्रोल धरिब छ अझ यो त चुहिरहन्छ यार नभए यदि रोकै दोस्त अफ गरौँ कस्तो दिमाग होला हाम्रो न अघि नै गर्नु पर्थ्यो कि हेर त यत्रो अरू त के बसन्त हेरौँ न पहिला मलाई त केही होइन तँ त के भयो अरू बसन्त केही हुनु भएन के ह्यान्डल के हो यो सही हो अनि दोस्तले एक्कासी त्यो पछाडिको ब्रेक झाप्प हानेर के यस्तो भयो यस्तो गयो सिलिपको भरमा सो त्यही गयो अनि एक्सटेन्ड भएको भिडियो त हेरिसक्नु भयो लागेर होइन तँ चाहिँ एउटा के भन्ने अब हुन त अब हुन लेखेको कुरा भएर भएरै छाड्छ मैले पहिलेको पालि चाहिँ मैले वचन खाएको थिएँ बसन्ती गुल्टाउन भन्ने तर त्यस्तो एउटा हुन्छ नि सिचुएसन आएपछि केही कुराले हुन्छ नि अब त हुन्छ नि आफूले जति उस गरे पनि त हुँदो रहेछ क्या किनकि हुने चिज भएरै छाड्दो रहेछ अब के भन्ने अब त्यो दिन अब ठ्याक्क अब राति हामी झर्दै थियौँ अनि त्यसपछि ओह्रालो थियो घुम्टी आएको थियो टक्क ब्रेक अरू बेला पनि मैले त्यसरी चाहिँ ब्रेक हान्थेँ अनि त्यतिखेर पनि त्यसरी नै ब्रेक हानेको अलिक बढी लायो होइन किनकि स्पिडमा पनि थियो सट्टै पछाडि एक्कासी लाग्छ क्या ब्रेक सु गएपछि फेरि त्यस्तो हुँदो रहेछ अनि त्यसपछि त ठाडै बसन्ती ठ्याक्क पल्ट्यो सुल्टे मात्र हान्न बाँकी थियो बसन्तीले म त उडेर सिधै यसको भरमा अनि टाउको चाहिँ धन्न हेलमेटले बचायो धन्न मलाई त केही भएन धन्न मलाई त केही भएन अनि धन्न बसन्तीलाई पनि केही भएन धन्न मलाई त मलाई पनि केही भएन कतिले पनि गाली गर्छ अझ यो भिडियो अझ फ्यामिली हेर्नु भने त कहाँ बाइकले बरु के भयो के भन्छ कुरा के गर्छ बरु मलाई के भयो भने यस्तो कुराहरू चाहिँ भन्नुहुन्छ होइन तर माया लाग्छ कि गाइस किन बसन्ती भनेको अब वान एन्ड ओन्ली पिस हो नि त जस त्यही भएर माया लाग्छ भनौँ न धेरै साथ दियो नेपाल घुमा एउटा छुट्टै खालको इमोसन कनेक्सन छ क्या बसन्तीसँग चाहिँ र त्यही हो धेरै कुरा नगरौँ आजको लागि यति नै भिडियो राम्रो लाइक र सब्सक्राइब गरिदिनु होला अब चाहिँ म काफल टिप्न जान लागेको होइन त्यसको पनि म भ्लग गराउने छु त्यो चाहिँ अर्को भिडियोमा हेर्नु होला अनि त्यही हो 30K पुग्न लाग्छ गाइस सपोर्ट गरिदिनु होला माया गरिदिनु होला जस बसन्तीबाटै जस हजुर मेरो अब भिडियो 1-2 हजार त आउँछ जुन त 1-2 हजारले अझै अरू त्यो 2 हजारले सेयर गरिदिनु होला होइन एउटालाई दुइटालाई जेस गर्नुभयो भने हेर्नु त अझै बसन्ती त जेस माथि जान टाइम लाग्दैन नि त अझै ग्रो हुन्छ च्यानल पनि राम्रो हुन्छ सबैले अझै चिन्नुहुन्छ जेस खुसी लाग्छ बसन्तीले गर्दा चाहिँ यहाँसम्म छु भनौँ न मलाई होइन बढी त यो त हो जो कि बसन्तीलाई चिन्नुहुन्छ खुसी लाग्छ होइन त्यही हो यति भन्दै आजको लागि यति नै भिडियो राम्रो लाइक सब्सक्राइब गरिदिनु बाई बाई टेक केयर र गाइस 30K सुन है त जय बसन्ती।